श्रीमते रामानुजाय नमः। श्रीशैलेशधयादि प्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवार्धिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्य पदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणेतन्मठादिपाप्त ज्येष्ठाश्रमं शठरिपुमितिराजमीरे सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपर्णये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणेशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। शुभ प्रभातम। अनंत कोटि ब्रह्मांड नायक श्री पति श्रीमन्नारायण भगवान परम वंदनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त सज्जन वृन्दहरू, हामीहरू श्रीमद् भागवत महापुराणको स्वाध्यायका क्रममा 9औं स्कन्धको 22औं अध्यायलाई अब अनुभव गर्नेछौं। अथ द्वाविंशतितमोऽध्यायः। श्रीशुक उवाच। मित्रेयुश्च दिवो दासाश्च वनस्तत्सुतो नृप सुदासः सहदेवोऽथ सोमको जन्तु जन्मकृत्। हे राजन, अब मित्रेयु का दिवोदासात, मित्रेयु मुदगल का छोरा दिवोदासदेखि मित्रेयु जन्मनु भयो। अनि मित्रेयु का छोरा च्यवन, यी च्यवन भनेका उनी सुकन्याका पति च्यवन हैनन्, अर्कै च्यवन हुन्। अनि धेरै पहिरिका भए उनी। अनि च्यवन देखि सुदास भए। अनि सुदास का सहदेव, सहदेव का सोमक, सोमक का जो सोमक जन्तु का पिता हुनुहुन्छ, अर्थात सोम का छोरा जन्तु भए। सोमको जन्तु जन्मकृत, जन्तु को जन्म दिने वाला सोमक भए। सहदेव का सोमक, सोमक का जन्तु भए। इन जन्तु का सोमक का तस्य पुत्र शतम तेषां यवीयान पृषता सुता द्रुपदो द्रौपदी तस्य धृष्टद्युम्नादयः सुताः। सोमक का अरु 100 भाइ छोरा पनि भए।
तस्य पुत्र शतम तिनका 100 भाइ छोराहरू भए तेषाम यवियान पृषतः सुत ती मध्येमा कान्छा जो हुन् पृषतः भए यसले सिद्ध हुन्छ जन्तु जेठा थिए कान्छा पृषत भए यिनी पृषददेखि द्रुपद जन्मे र द्रुपदका यज्ञमा याज्ञसेनी द्रौपदी जन्मिन् धृष्टद्युम्न छोरा जन्मे धृष्टद्युम्न आदिहरू छोरा भए द्रौपदी उनकी छोरी भइन् धृष्टद्युम्नाथ धृष्टकेतुर भारम्याम पंचालकाइने भारमी नाम गरेकी धृष्टद्युम्न की पत्नी में धृष्टकेतु जन्मे धृष्टद्युम्नाथ भारम्या भर्मवंशी भएका धृष्टकेतु जन्मे यिनीहरू सबै मुद्गल वंशीय भए पंचाल देशका भए यिनै जो मुद्गल वंशी पाञ्चाल देशका हुन् यिनैको वंशमा अगाडि जो पहिले त्यो अजमेढ आदि गरिएका बताइएको थियो अजमेढका अर्का छोरा पनि भए यो जमीढो सुतो हेन्ने ऋक्ष संवर्णस्तत तपत्याम सूर्यकन्यायम कुरुक्षेत्रपति कुरु परीक्षित सुदनुर्जनुर निषदाश्व कुरो सुताः जो अजमेढका छोरा अर्का थिए ऋक्ष उनीदेखि संवर्ण जन्मे संवर्णदेखि सूर्य की छोरी तपती में कुरुक्षेत्रका मालिक कुरुवंश प्रवर्तक कुरु जन्मी बक्ष्यो तो कुरुदेखि परीक्षित सुधनु जहनु निषधास्व गरेका 4 छोरा जन्मे कुरोह सुता परीक्षित सुधनुर जहनुर निषधास्व यी 4 छोरा जन्मे परीक्षित सुधनुर जहनुर निषधास्व कुरो सुता सुहोत्रो भूत सुधनुष्यवनो ततः कृति वसुस्तस्य परिचरो बृहद्रथ मुखास्ततः कुशाम्ब मत्स्य प्रत्यग्र चेदीपाद्याश्च चेदीपाः हे राजन सुधनुष सुहोत्रो भूत सुधनुषदेखि सुहोत्र जन्मे अनि उनका च्यवन जन्मे सुहोत्रदेखि च्यवन का कृति जन्मे कृति का उपरिचर वसु जन्मे उपरिचर वसु श्राप परेर जन्मे उनका बृहद्रथ आदि प्रसिद्ध भएका छोराहरू जन्मे बृहद्रथ मुखा उपरिचर वसुदेखि बृहद्रथ कुशाम्ब मत्स्य प्रत्यग्र चेदीप आदि गरेका चेदीपाः अर्थात चेदी देशका पालक भए यिनीहरू यही जो उपरिचर वसुका 4 छोरा मध्ये जो बृहद्रथ हुन् जेठा ती बृहद्रथदेखि बृहद्रथात् कुशाग्रो भूत ऋषभस्तस्य तत्सुतः यज्ञे सत्यहितोपत्यं पुष्पवांस्तत्सुतो जहु अन्यस्यां चापि भार्यायां सकले 2 बृहद्रथात् उपरिचर वसु का जेठा छोरा बृहद्रथदेखि कुशाग्र भए उनका ऋषभ भए अनि तिनका सत्यहित भए तिनका पुष्पवान भए उनका छोरा जहु भए बृहद्रथ की अर्की पत्नीमा फेरि अन्यस्याम चापि भार्यायाम सकले 2 बृहद्रथात् बृहद्रथदेखि उनकी अर्की पत्नीमा 2टा
विभक्त भएका माने मनुष्यको आकृति भएका दुई खण्ड प्रकट भए त्यहाँबाट। यहाँबाट आधा भाग एउटा आधा भाग एउटा त्यस्तरी जन्मे लगाएर फाले उनीहरूले। ते मात्रा बहिरुत्सृष्टे जरया चाभिसन्धिते जीव जीवेति क्रीडन्त्या जरासन्ध तत्व भवत्। ती दुईटा टुक्रा जन्मे बृहद्रथकी अर्की पत्नीमा, अनि आमाले लाएर यस्तो के होला भनेर उनले फाल्दिन् बाहिर लगाएर। ते मात्रा बहि उत्सृष्टे, ती दुईटा सकलम सकले भन्नु पर्यो के अरे, ती दुईटा सकलहरू लगाएर बाहिर फालिदिए। आमाले फालिन्। त्यही बेलामा जीव जीवेति क्रीडन्त्या, एउटै खेल्दै आएकी एउटी राक्षसी, कोही अप्सरा राक्षसी भएकी थिए। उसले देखी दुईटा टुक्रा छन्, खण्डित छन्, जोड्ने भने एउटा सर्वाङ्ग अङ्ग बन्द छ, दृढ बलिया दुईटा टुक्रा छन्, साना साना भए पनि, तर आधा आधा भागमा पुरा अङ्ग छ, त्यो आधा भागमा छ, यताको भागमा पनि पुरा छ, तर आधा आधा छन्। तिनलाई एउटी राक्षसी जरा नाम गरेकी राक्षसीले तिनलाई ल्याएर जोडेर मायावी थिए, जीव जीव बाँच बाँच भनेर उसले भनेको हुनाले ती जोडिए। त जराले सन्धि गरेको, जराले जोडेको हुनाले उसको नाम जरासन्ध, बहुत बलवान एउटा राजा भएको। त यिनै बृहद्रथका जरासन्ध नाम गरेको बलवान एउटा छोरो भयो बृहद्रथको। जरासन्ध सुतः बृहद्रथात् अन्यस्यां भार्यायाम् अभवत्। त्यही जरासन्धको छोरो सहदेव भयो। सहदेव भनेको फेरि 5 पाण्डव मध्येको सहदेव होइन, यो सहदेव जरासन्धको छोरा हो। राजर्षि परीक्षितले दिग्विजय गरेपछि राजर्षि परीक्षितलाई उसले पिताले लाउने गरेको त्यो सबै मणि जटित मुकुट दिएका थिए सहदेवले। ततश्च सहदेवो भूत सोमापि यच्छ्रुतस्रवाः परीक्षित अनपत्यो भूत सुरथो नाम जाह्नवः। ततश्च त्यो जरासन्धदेखि सहदेव जन्म्यो। सहदेवदेखि सोमापी नाम गरेका छोरा जन्मे। यत जुन सोमापीदेखि श्रुतस्रवा नाम गरेका छोरा जन्मे। उता कसैलाई परीक्षित भनिएको थियो, परीक्षित सुदनु निष्दास्व कुरो सुधा भनिन्थ्यो। त्यही वंशमा परीक्षित अनपत्यो भूत, परीक्षित निसन्तान भए। कुरुका छोरा परीक्षित नाम गरेका तिनी निसन्तान भए। यता जाह्नव सुरथ नाम कुरुका छोरा जो जन्नु हुन्, उनका छोरा सुरथ नाम गरेका छोरा जन्मे। सुरथ नामले प्रसिद्ध भएका छोरा जन्मे। यिनी सुरथदेखि ततो विदुरथस्तस्मात् सार्वभौमस्ततो भवत जयसेनस्तत्तनयो राधिको तो युतो ह्यभूत। ततः ती सुरथदेखि विदुरथ जन्मे, तस्मात् विदुरथदेखि सार्वभौम नाम गरेका छोरा जन्मे। ततः ती सार्वभौमदेखि पनि जयसेन जन्मे। जयसेनका छोरा राधिका नाम गरेका जन्मे। राधिकदेखि अयुत नाम गरेका छोरा जन्मे। अयुतो हि अभूत, अयुत नाम गरेका छोरा जन्मे। ततश्च अयुतदेखि ततश्च क्रोधनस्तस्मात् देवातिथिरमुष्य च ऋष्यस्तस्य दिलीपो भूत् प्रतीपस्तस्य चात्मजः। ततश्च ती अयुतदेखि पनि
क्रोधन क्रोधन जन्मे तस्मात् देवातिथि क्रोधनदेखि देवातिथि नाम गरेका जन्मे ती अमुष्य ती देवातिथिका पनि अमुष्य च देवातिथिका पनि ऋष्य नाम गरेका छोरा जन्मे तस्य दिलीपो हेभूत तिनका दिलीप नाम गरेका छोरा जन्मे तस्य दिलीप भूत दिलीप जन्मे ऋष्यका तस्य प्रतिपश्चात दिलीप का फेरि प्रतीप नाम गरेका छोरा जन्मे ती प्रतीपिका देवापि सन्तनुस्तस्य बाल्हिक इति चात्मजाः पितृराज्यम परित्यज्य देवापिस्तु वनं गतः ती प्रतीपिका तीनटा छोरा जन्मे देवापि सन्तनु र बाल्हिक देवापि ले पिताजीको राज्य परित्याग गरेर तपस्याको लागि वनमा गए देवापि सन्तनुस्तस्य बाल्हिक देवापि सन्तनु बालिका इति तस्य च आत्मजा यिनी प्रतीपका तीनटा छोरा भए देवापि सन्तनु र बाल्हिक यी तीनटा मध्ये जुन देवापि हुन् जेठा छोरा उनले पिताजीको राज्य नलिएर अब तपस्या गर्न मन लागेको के भयो र उनी त्याग गरेर तपस्या गर्न वनमा गए त्यसैले उनी अब अविवाहित भएरै वनमा गए विवश भएर जो सन्तनुलाई राजा बनाइयो जो पहिली जन्ममा भिषक थिए महाभिषक ठूला वैद्य थिए सन्तनु राजा अभवत सन्तनुले राज्य सम्हाली बक्सियो जो सन्तनु प्राक महाभिष संगीत पूर्वजन्ममा महाभिष नाम गरेका पराक्रमी एउटा पुरुष भइबक्सिन्थ्यो महाभारतको चरित्रमा यो राम्रो कथा हुन्छ जो स यम यम कराभ्यम स्पृशति जीर्णम यौवनमेति स भनेको सन्तनुले यम यम जीर्णम कराभ्यम स्पृशति स यौवनम एति जसलाई जुन बुढो मान्छेलाई उहाँले दुईटा हातले छोइदिनुहुन्थ्यो ती जवान हुन्थे त्यसैले उनको कर्मले सन्तनोति सन्तनु अर्थात कसैको कल्याण गर्ने कसैलाई छोइदियो उसको कल्याण हुने तन्नेरी हुन्थे युवा हुन्थे वृद्धलाई छोइदिए पनि ऊ तन्नेरी हुन्थे त्यसैले उनको नाम सन्तनु नाम रह्यो यम यम कराभ्यम स्पृशति जसलाई यम यम जीर्णम कराभ्यम स्पृशति जुन बुढालाई उहाँले हातले छोइदिनुहुन्थ्यो स यौवनम यति त्यो तन्नेरी हुन्थ्यो त्यसैले त्यही कर्मले उहाँलाई सन्तनु भनियो शान्तिमा आपनोति चैवाग्र्याम कर्मणा तेन सन्तनु उहाँको यो राम्रो कामद्वारा प्रमुख मुख्य कामद्वारा अग्र्याम कर्मणा शान्तिम च आपनोति उहाँको महत्वपूर्ण कर्मले शान्ति प्राप्त गर्ने हुनाले तेन अरूलाई शान्ति दिने कर्म उहाँद्वारा हुने हुनाले तेन त्यस कर्मले उहाँलाई सन्तनु नाम भयो यिनी सन्तनुले राज्य सम्हाल्दा 12 वर्षसम्म उहाँको राज्यमा पानी परेन समय 12 तद् राज्य नववर्ष यदा विभु सन्तनुर ब्राह्मणैरुक्तः परिवेत्ताय मग्रभुक् राज्यम देह्यग्रजायासु पुरराष्ट्र विवृद्धये 12 वर्षसम्म सन्तनुका राज्यमा पानी नपरेपछि ब्राह्मणहरूले भने यो परिवेत्ता हो परिवेत्ता भनेको दाजु सधैँ भाइले विवाह गर्छ भने त्यो परिवेत्ता हुन्छ दाजु हुँदाहुँदै भाइले विवाह गर्छ भने अथवा राज्य लिन्छ भने दाजुको अधिकारलाई भाइले लिन्छ भने त्यो परिवेत्ता हुन्छ परिवित्त दाजु हुन्छ त्यस हुनाले यिनी परिवेत्ता हुन् त्यो हुनाले पानी परेन यो दोषले गर्दा पानी परेन भनेर सबै ब्राह्मणहरूले दाजुलाई तिमीले यो राज्य देऊ भनेर उनीहरूले भने अर्थात् देवापि
ठुलादाजी हुँदाहुँदै महिलाले राज्य लिए, देवापीलाई राज्य दिनुपर्छ भनेर उनीहरूले भने। त्यो भएपछि यो दोष दूर भयो भने फेरि पानी पर्छ भनेर उनीहरूले त्यो प्रस्ताव राखे। तद्राज्ये 12 यदा विभु नववर्ष, जब उनका राज्यमा विभु हुनेको समर्थ देवराजेन्द्रले पानी पार्नु भएन, तदा त्यति बेला सन्तनुलाई ब्राह्मणै उक्त, ब्राह्मणहरूले यो भने कि सन्तनु यस प्रकारको भनाइमा पर्नुभयो कि यो परिवेत्ता हो, अयम अग्रभूत परिवेत्ता। पहिले नै दाजुले भन्दा पहिले आफूले खानी, दाजुको उपस्थिति हुँदाहुँदै दाजुले सम्हाल्ने राज्यलाई आफूले सम्हाल्ने, राज्यको अधिकारी बन्ने, यो परिवेत्ता हो भनेर उनीहरूले भने। त्यो हुनाले ब्राह्मणै उक्त, ब्राह्मणले के भने, राज्यम देह्य अग्रजाय आशु, हे महाराज सन्तनुजी हजुर आशु झट्टै अग्रजाय राज्यम देही, दाजुलाई राज्य दिनुहोस्। त्यसले के भन्छ भने पूर्ण राष्ट्र विवृद्ध है, नगर राष्ट्र सबैको अभिवृद्धि हुन्छ, पानी पर्दछ, अनिकाल दूर हुन्छ, सबैतिर सहकाल हुन्छ भनेर सबैले प्रस्ताव गरे। त्यो भनेपछि सन्तनुले गएर दाजुलाई त्यो अनुरोध गरिबक्स्यो। एवमुक्त द्विजर ज्येष्ठम छन्दयामास सोब्रवेत तन्मन्त्री प्रहितरि विप्रेर वेदाद विभ्रंसितो गिरा वेदवादातिवादान वै तदा देवो वर्षः। एवमुक्त द्विजर ज्येष्ठम, एवं यस प्रकारले द्विजही ब्राह्मणहरूले सन्तनुलाई भनेपछि जेठालाई उहाँले प्रार्थना गर्नु। ज्येष्ठम स छन्दयामास, जेठ दाजुलाई उहाँले अनुरोध गर्नुभयो, दाजी हजुरले यो राज्य सम्हाल्नुहोस् भनेर भनेपछि तन्मन्त्री प्रहितरि विप्रैर वेदात विभ्रंसितो गिरा, त्यति बेला सन्तनुका मन्त्रीहरूले पठाएका अस्मरात आदि गरिएका जो ब्राह्मणहरू हुन्, उनीहरूले देवापीलाई कर्मच्युत बनाए। त्यस्तै उपदेश गरेर पाषण्ड धर्ममा आस्था गराएर अनि वैदिक कर्मदेखि वाणीद्वारा उनलाई च्युत गराइदिए। पाखण्डी कुराहरूलाई, नास्तिक कुराहरूलाई, आडम्बरी कुरालाई, नास्तिक भन्दा नि पाखण्डी, त्यस्तो कुराले अनि उनी कर्मबाट च्युत भएपछि यस्तालाई दिन हुँदैन राज्य। अब यस्तालाई नपुंसकलाई, पाखण्डीलाई, यस्तालाई राज्य दिनु हुँदैन। त्यसमा दोष पनि हुँदैन, दाजुलाई छोडेर, जेठालाई छोडेर कान्छा लिँदा पनि। त्यो गरेर उनलाई विप्रही ब्राह्मणहरूले सुयोग्य छन् सन्तनु, अब यिनीलाई अब जेठालाई दिँदा जतिको यिनीबाट सम्भावना छ त्यतिको हुँदैन होला भनेर ब्राह्मणहरूले उनलाई अब कर्मच्युत गराएर सन्तनुलाई राज्यको योग्य बनाउनलाई, राज्य लिए पनि उनी परिवेत्ताको दोष नलागोस् भनेर पाखण्डी त्यस्ता चर्चाहरू गरेर उनको मति भेदन गरे र वेदात विभ्रंसितः, वैदिक मार्गदेखि उनलाई च्युत गराइदिए। त्यसपछि उनी वेदवादातिवादान वै स अब्रवीत, यिनी देवापीले पाखण्डी कुरा गर्नुभयो। वेदका कुराहरूलाई, वैदिक क्रियाहरूलाई उनले निन्दा गरे। त वेद निन्दा गरेको हुनाले नास्तिको वेद निन्दकः, उनी राज्यका अयोग्य भए। अनि अब राज्य अयोग्य भएको हुनाले विकल्प सन्तनु बाहेक अर्को भएन भनेर सन्तनुमा दोषको अभाव भएर त्यति बेला नि बल्ल तदा देव वर्षः, तदा त्यस्तो यिनी कर्मबाट भ्रष्ट भए, भावनाद्वारा, वाणीद्वारा भ्रष्ट भए अनि परिवेत्ताको दोषदेखि मुक्त भए सन्तनु, र त्यति बेला
तदा त्यति बेला मेघहरूले खुब मेघाधिष्ठात्री देवताहरूले खुब वृष्टि गरे, इन्द्रले वृष्टि गर्नुभयो। यता देवापिर योगमा स्थाय कलापग्राममा श्रित सोमवंशे कलौ नष्टे कृतादो स्थापयिष्यति। देवापीलाई पछि पश्चाताप हुन्छ अनि उनले फेरि सन्तनुलाई योग्य बनाउनको लागि त्यस्तो भनिदिए। पुनः उनी देवापीर योगमा स्थाय, देवापीले भगवत भक्ति योगलाई आश्रय गरेर कलापग्राममा रहे, जो अहिले पनि त्यही बसेर तपस्या गरेका छन्। त्यो कलियुगमा उनले सोमवंशे नष्टे, चन्द्रवंश नष्ट भएपछि कलियुगमा सोमवंशे नष्टे, चन्द्रवंश उच्छिन्न भएका अवस्थामा अब यिनी शेष रहेको हुनाले कृतादो स्थापयिष्यति। सत्ययुगका प्रारम्भमा कलियुग समाप्त हुन्छ, सत्ययुगको प्रारम्भमा यिनले फेरि पुनः चन्द्रवंश त्यहाँबाट प्रारम्भ हुन्छ। यस्ता चिरञ्जीवी रूपले देवापी कलापग्राममा रहेर तपस्या गरिबसेको छ, जसले सत्ययुगका प्रारम्भमा पुनः चन्द्रवंशको विस्तार गरिबक्सिन्छ। अर्थात् चन्द्रवंश अपताली पर्न दिनुहुन्न। बाल्हिकात् सोमदत्तो भूत भूरिर्भूरि श्रवास्ततः शलश्च सन्तनो राशित गंगायां भीष्मात्ममान। त्यस्तै पृथ्वीका छोरा देवापी सन्तनु बाल्हिकको वंशावली बताइबक्सिन्छ। बाल्हिकात् सोमदत्तो अभूत, बाल्हिकदेखि सोमदत्त अभूत, सोमदत्त नाम गरेका छोरा जन्मे। त्यसपछि ततः यी सोमदत्तदेखि भूरिश्रवा सलह, भूरिश्रवा र सल, यी तीनटा छोरा जन्मे। त्यस्तै सन्तनो सलस्य सन्तनो राशित गंगायाम भीष्मात्मन। सन्तनुदेखि गंगाजीमा श्राप परेको थियो। गंगाजीलाई भूतलमा आउनु परेको थियो। त भूतलमा गंगाजी आइबक्स्यो एउटी देवाङ्गनाको सुन्दर रूप धारण गरेर। अब त्यति बेला यिनी सन्तनुलाई उहाँले स्वीकार गर्नुभयो र सन्तनुदेखि गंगामा आत्मवान परमज्ञानी भीष्म आसीत्। देवव्रत भीष्म जन्मिबक्स्यो। सर्वधर्मविदाम श्रेष्ठो कस्ता हुनुहुन्छ त भीष्म पितामह? कस्ता हुनुहुन्थ्यो? सर्वधर्मविदाम श्रेष्ठो महाभागवतः कविः वीरयुथाग्रणीयेन रामोऽपि युधितोषितः। सर्वधर्मविदाम श्रेष्ठ, सबै धर्मवेत्ताहरूमा धर्मवेत्ता जति पनि छन् ती मध्येका श्रेष्ठ भइबक्सिन्थ्यो। अनि महाभागवत परम वैष्णव भइबक्सिन्छ, प्रपन्न वैष्णव भइबक्सिन्छ। द्वादश महाभागवतमा उहाँको गणना आउँछ। प्रहलाद नारद पराशर पुण्डरीक व्यासाम वरीश सुख सौनक भीष्म तालभ्यान, भीष्मको नाम आउँछ। र कवि बहुत बडा विद्वान भइबक्सिन्छ। वीर समूहहरूका श्रेष्ठ भइबक्सिन्छ। वीर युथ जो महारथी अतिरथीहरू छन् उनीहरूमा अत्यन्त श्रेष्ठ भइबक्सिन्छ। सबैका नायक भइबक्सिन्छ। रामोपि युधितोषित, येन जुन परशुरामले रणभूमिमा के अरे भीष्म पितामहले रामोपि परशुरामलाई पनि प्रसन्न पारिदिनु भयो। परशुरामदेखि नै शिक्षा प्राप्त गर्नुभएको। परशुरामलाई पनि पछि त्यस्तो परिस्थिति आउँदा परशुराम पनि परास्त हुनुभयो। त्यही हुनाले परशुरामले यो प्रतिज्ञा गर्नुभयो कि मैले अब क्षत्रियलाई कसैलाई पनि युद्ध विद्या सिकाउने छैन भनिबक्सेको। त्यो प्रतिज्ञा थियो भीष्म पितामहको। तर कर्णलाई जब द्रोणाचार्यले जाति सोधेर नर्भस बनाएर लज्जित गराएर उनलाई राजकुमारहरूले शिक्षा लिने ठाउँमा अन्तर्जातिका आफ्नो नाम जात बताउन नसक्ने व्यक्तिलाई यहाँ शिक्षा दिइन्न भनेर तिरस्कार गरेपछि तिरस्कृत भएका यिनी ब्राह्मण भेषमा गए।
परशुरामका सामने युद्ध विद्या धनुर्विद्या सिक्नको लागि ब्राह्मणको भेषमा गएर प्राप्त गर्दछन्। तर पछि परशुरामजी वनमा यसो निद्रा लाग्ला जस्तो गरेर कर्णको काखमा चिरानी बनाएर आनन्दसँग सुत्नुभयो। उनले अब कसरी सक्छन् सेवा गर्दै सुताए। काखमा चिरान राखेर सुतेको बेलामा तलबाट एउटा किराले उनलाई टोक्दछ कर्णलाई। त्यो टोक्न लाग्यो। अब गुरुलाई उठाउँ भने टोक्यो, त्यसलाई हटाउनलाई मैले गोडा उचाल्नु पर्छ, उचाल्दा आचार्य चरणको निद्राभङ्ग हुन्छ भनेर उनले गोडा उठाएन। त्यो किराले यत्रो खाल्टो उनको घाउ बनाइदियो त्यहाँ जङ्घामा। त्यहाँबाट रगत आएर रगतको आहाल भयो, মানে रगत जताततै फैलियो। त्यो रगतले चिसो भयो के अरे परशुरामलाई। चिसो हुँदा होइन के को चिसो भयो, बिउजनु भयो। बिउजले सोध्दा त होइन बाबु के भएको र यो भन्दा केही भएको छैन, आचार्य चरण हजुर शयन गरी बक्सिएको थियो अनि मैले यो एउटा किराले टोकेको बेला मैले यो उचालम हजुरको निद्रा भङ्ग गरौँ भने मलाई पाप लाग्छ भनेर केही भएको छैन, मैले सहन गरेर बसेँ। यस्तो धैर्य त ब्राह्मणमा त हुँदैन। यो धैर्य यो स्थिरता ब्राह्मणमा हुँदैन। ब्राह्मणले अस्थिर हुन्छ। यति बेरसम्म यत्रो कठोर दुःख सहेर बस्दैन ब्राह्मण। तिमी ब्राह्मण होइनौ भन, को नढाटिकन भन भनेपछि उनले सबै भन्दछन् आचार्य चरण म यस्तो हो, म कानिन हो। मेरी माता श्री कुन्तीको कन्या अवस्थामा म सूर्यदेखि जन्मेको हुँ भनेपछि मेरो प्रतिज्ञा भङ्ग गरिस् दुष्ट। म सबै तेरो अहिले पढेको विद्या काम नलाग्ने गराइदिने थिएँ, तर तैँले सेवा साह्रै राम्रोसँग गरेको हुनाले मैले यति भन्छु कि अन्तिममा तँलाई यो विद्याले काम नगरोस्। के गर्ने, पढेर ब्राह्मण यतिले रिसाइदिएर परशुराम त्यो नगरिदिएको भए महाभारत विजयले विजय प्राप्त गर्नुहुन्थेन। भगवानले कस्तोरी खेल खेली बक्सिन्छ। सर्वसंकल्प त भगवानको हातमा छ, चाबी त भगवानको हातमा छ। बराबरीलाई त्यस्तो नगरिदिएको भए फेरि महाभारत कहाँ जितिन्थ्यो। त्यस्तै अब अर्की एउटी आउँछिन्, तिनको नाम के हो के, यस्तो वीराङ्गना हुनु नि जुन पक्षकाले हार्छ त्यो पक्षतिर गएर लाग्ने भन्ने उनको धारणा थियो। त्यो कौरवहरू हार्न थाले अनि कौरवका पक्षमा गएर यता पाण्डव पक्षका सेनाहरूलाई संहार गर्न थाले। त्यति बेला भगवानले कतिपय वीरहरूलाई नग्न अवस्थामा उभ्याइदिनु। नग्न अवस्थामा उभ्याएपछि नग्नहरूलाई उनको के थियो भने उनले के भन्दै थिइन्, मैले जता मुख गर्छु त्यतातिर तिमीहरू जाइ लाग्नु सेनाहरूलाई भनेकी। अनि नग्न अवस्था भएपछि त नग्न अवस्था त उनी हेर्ने भएनन्। अनि उतातिर कौरवतिर फर्किदिए। फर्केपछि अनि उनी सबै धुरिएर अनि कौरव सेनाहरूलाई तहस नहस पारेका थिए। के त्यो नाम आएन के हो। त्यस्तै यी सबै खेल भगवानद्वारा भएको हुनाले पछि युद्ध जितिसकेपछि कसले जितेको हो भन्दा कसरी भन्छन्, मेरो प्रतापले, म सत्यवादी, म धर्मराज युधिष्ठिरको प्रतापले हो। भीमसेनले भन्छन् मत्नामी कौरव शतम समरेन कोपात, 100 भाइलाई त मैले एक्लै मारेको हो। हुन पनि एउटा 100 भाइ कौरवलाई केवल भीमसेनले मार्नु भयो। प्रतिज्ञा थियो उहाँको। भीमसेनले भन्छ मैले हो। अर्जुनले भन्नुहुन्छ कस्ता कस्ता वीरहरूलाई यी गाण्डी धनुषले तह लगाएका हुँ। भीष्म पितामहलाई पनि सरसाईमा सुताइदिने मैले, विजय मैले गरेका छु। हजुरहरू ठुल्दाई माइलदाईहरूले यस्तो अहङ्कार गर्नुहुन्छ, के भनौँ र जितेको त मैले हो। अब नकुल सहदेवले त्यस्तै भन्छन्। भगवान कृष्णले भन्नुभयो भयो तिमीहरूले विवाद नगर अनि जाम, त्यहाँ तिमीहरूले हतियार राखेका छौ, हतियार पनि ल्याउनु पर्यो कोही कोही। अनि त्यहाँ जाम त उसमा त्यहाँ एउटा
बंगालका राजा बर्बरिक जो एउटा डाँडामा राखेका थियो उनको खप्पर। बर्बरिक मैले महाभारत हेर्न रहर थियो हजुर, हजुरले मलाई मार्न आँट्नु भने तिमीलाई मैले गर्दन उछिट्याइदिन्छु, तर तिमी महाभारतको संग्राम सुखपूर्वक दुःख नभइकन यही खप्परले हेर्छौ। महाभारत संग्राम सकिएपछि अनि तिम्रो उत्तम गति प्राप्त गर्नेछौ, स्वर्गलोक जानेछौ भनेर भगवानले भनिदिबक्सेको हुनाले ती बर्बरिकले हेरेर बसिया थिए। भगवान त्यही जानुभयो अनि गएर भन्नुहुन्छ, महाराज बर्बरिक, यी भाइहरूले मैले जितेको भन्दछन्, तिमीले भन न कसले साँच्चै भन्देऊ त कसले जितेको हो भन्दा कसैले जितेका होइनन्। महाभारतको संग्राममा भगवान कृष्णको चक्र वरिपरि घुमेको देख्थे। कृष्णका चक्रले सारा विपक्षीहरूको प्राण हरण गर्दै थियो। यी साना साना पाण्डव भुसुनाहरू त्यत्तिकै त्यहाँ हतियार लिएर हल्लन्थे मात्रै। काम कृष्ण भगवानको चक्रले गरेको हो। त्यसले यत्र योगेश्वर कृष्ण यत्र पार्थो धनुर्धर तत्र स्त्री विजय भूतिर ध्रुवाले तिरुमतिरुम भनेको हुनाले भगवानले हो गरेको। त भनाइको अभिप्राय के भने त्यस्ता त्यस्ता खेल खेलेर परशुरामले उहाँका मनमा त्यस्तो आइदियो। त्यत्रो सेवा गरेका त्यो कर्णलाई उहाँले श्राप नदिएको भए त बडा समस्या पर्ने थियो। त्यस हुनाले सबै भगवानको तारतम्य हो। करते हो तुम कन्हैया मेरा नाम हो रहा है, भगवानले गरिबक्सेको। अनि श्राप परशुरामका मुखबाट यो श्राप पर्यो कि अन्तिममा तँलाई यो विद्या काम लाग्ने छैन, अरू बेला तेरो पराक्रम संसारले खुब तेरो यस गाउने छ भनिबक्स्यो। वीरयुथाग्रणी गंगा पुत्र विष्णु पितामह वीरयुथाग्रणी, वीर महारथी को पनि नायक। ये न जसले जुन विष्णु पितामहले संग्रामे रामोपि युधितोषित, रणभूमिमा रामलाई पनि युधि भनेको रामोपि युधितोषित, रामलाई पनि रणभूमिमा प्रसन्न पार्दिबक्स्यो। यता सन्तनुदेखि फेरि सन्तनोर्दासकन्यायां यज्ञे चित्रांगदः सुतः विचित्रवीर्यश्चावरजो नाम्ना चित्रांगदो हतः। सन्तनुदेखि मत्स्यगन्धामा माझी की छोरी जो मत्स्यगन्धा हुन्, जसलाई पछि गएर 7 योजन गन्धा 100 योजनसम्म मङमङमुङ अष्टगन्धा आउँथ्यो, त्यस्ती बहिनी हुनुभयो। परशुराम के अरे मत्स्यगन्धा भनेको उनी माछाबाट निक्लेकिन्। उपरिचर बसुले भने एउटी अप्सराले देखेर उनको शुक्र स्खलित हुन्छ। शुक्रलाई चराचुरुङ्गीले झपटाझुटी गर्दाखेरि त्यो पानीमा पर्दछ। पानीमा परेको त उपरिचर बसुको शुक्रलाई माछाले निल्दछ, मत्स्याले निल्छिन्। ती मत्स्यादेखि यिनी पितृकन्या हुन्। उनले पितालाई चिन्दिनन्। मूर्त र अमूर्त दुई प्रकारका पिता हुन्छन् पितृहरू। 7 जो पितृगण हुन्छन् ती मूर्त र अमूर्त हुन्छन्। अमूर्त धपधप बल्दै गरेका ज्योतिलाई देखेर उनले मैले चिनिन कि भन्दा मूर्ख आफ्ना पितृलाई चिन्दिनस् भनेर रिसाउनु भयो र जा तँलाई फेरि जन्म नपरोस्। हो तिनी पितृकन्या अच्छोदा भनिन्छ जसलाई, हो उनको जन्म भयो यिनी मत्स्यगन्धा रूपमा। त्यस हुनाले जसले परतत्वलाई अपरतत्व मान्दछ, अपरतत्वलाई परतत्व मान्दछ, त्यहाँ पनि दोष लाग्छ। त्यस हुनाले यथार्थ ज्ञान हुनुपर्दछ। परतत्व भगवान श्रीमन्नारायण, त्यो भगवान श्रीमन्नारायण आत्माको सर्वस्व स्वामी हो, हाम्रो स्वामी हो भगवान।
सबैको, मनुष्य मात्रको होइन, प्राणी मात्रको, सबै प्राणी नित्य हुन्। नित्य प्राणीलाई नर भनिन्छ। नरियते नक्षियते ती नर। रिङछेबाट र बन्दछ, र भनेको नाश हुने, न भनेको नाश नहुने। निषेधक नकारले नर, कहिले नमर्ने, नित्य जीवात्मा, नराणाम नित्यानाम अयनम। नित्य चेतनहरूको, नित्य मनुष्यको मात्र भने होइन। नारायण शब्दको अर्थ नित्य चेतन समस्तको आधार, उपाय, फल, अयनमको अर्थ। त्यसो हुनाले त्यस्तो भगवानलाई बिर्से, अयनमा धेरै अर्थ हुन्छ है। इडगतौ भनेको साधन, इयते प्राप्यते अनेनैति अयनम। अनि इणद्वारा अयते प्राप्यते अनेनैति अयनम, अयते प्राप्यते असौ इति अयनम। जो फल भगवान भइबक्सिन्छ, जो साधन भगवान भइबक्सिन्छ, जो साधक भगवान भइबक्सिन्छ, आधार उपाय फल सबै भगवान हो। त्यो नारायण शब्द अरू शब्दको अनेक अरू अर्थ पनि लाग्दछ प्रसंगवश। सबै कोही अब विशेष्य निग्रह बन्दछन् हैन, तर कोही विशेषण पनि बन्दछन्। अरू शब्दहरू विशेषण पनि बन्दछन्। कृष्ण शब्द विशेष्य हो, तर कृष्ण शब्द कालो गाई विशेषण भयो। नारायण शब्द अरू शब्द सर्वनाम हुन सक्छन्, नारायण शब्द संज्ञा नै हो। त्यसो हुनाले णत्व नै पूर्वता संज्ञामा अगाडि णत्व हुने हुनाले नारायण शब्द नै तत्व निर्णायक हो। नारायण शब्द जो श्रीमद् अष्टाक्षर मन्त्रले सबै त्यसैमा सारा वेद वेदान्तको अर्थ त्यही भरिन्छ। ओम का अर्थ ओम को हो पूरा अर्थ अगाडिको जो 7 अक्षर, अगाडिको जो 7 अक्षर हो त्यो ओम को व्याख्या हो। त्यसो हुनाले नारायण, नारायण समर्पयामि हो। त्यस्तो आफ्नोलाई चिन्न पर्दछ, आफ्नोलाई पराय मान्न हुँदैन, आफ्नोलाई बिर्सनु हुँदैन। हामी सबैको प्राणी मात्रको। अब ती जडहरूले त के जान्ने त? जान्ने त मनुष्यले न हो, मनुष्यले हो। सृष्ट्वा सरीसृप पशुन खगदन समत्स्यान वृक्षान। सरीसृप पशुन के अरे सृष्ट्वा पुराणी विविधान नजयात्म शक्त्या वृक्षान सरीसृप पशुन खगदन समत्स्यान तैस्तै रतुष्ट हृदय पुरुषम विधाय ब्रह्मावलोक धिषणम मुदमापदेव। अरूद्वारा भगवत प्रपत्ति हुँदैन, अरूमा ज्ञान अल्प छ, विवेक छैन। मनुष्यमा विवेक छ। ब्रह्मावलोक धिषणम, भगवत साक्षात्कार गर्न सक्ने सामर्थ्य छ मनुष्यमा। यस्तो राम्रो मनुष्य जन्म दिए मैले भएर मुदमापदेव, भगवानलाई बडा आनन्द भयो। यस्तो मनुष्य जन्म पाएर पनि लब्ध्वा सुदुर्लभमिदम बहुसम्भवान्ते मानुष्य मर्थद मनित्यम प्रिय धीर। यस्तो सुदुर्लभ मनुष्य जन्म पाएर अनुमृत्यु आवाज, जो मनुष्य जन्म फेरि एकदम अस्थिर छ, मृत्यु पछि लागेको छ, यस्तो मनुष्य जन्म पाएर मोक्षको लागि प्रयत्न गर्नु निश्रेयसाय विषय खलु सर्वतस्यात्। मोक्षको लागि प्रयत्न गर्नु एकादश स्कन्धमा आउँछ। बडा राम्रो प्रसंग छ। यो दुईटा सुलभ कण्ठ पार्नु। बहुत तत्व हित पुरुषार्थको गजबको निर्णय छ। त्यसैले मनुष्य जन्मको फल भगवानलाई चिन्नको लागि, आफ्नोलाई चिन्नको लागि। आफ्नोलाई पराय भन्नु हुँदैन, परायलाई आफ्नो भन्दा पनि दोष हुन्छ। हुन त सबै आफ्नो छ, सबै आफ्नो भए पनि अत्यन्त आफ्नो जो भइबक्सिन्छ, अरू परिवर्तनशील छन्, नित्य जो आफ्नो भइबक्सिन्छ, उहाँलाई नचिनेको हुनाले पितृकन्या अच्छोदा, पितृहरूद्वारा अभिशप्त भएर जन्मन पर्यो, फेरि त्यहाँबाट झर्नुभयो होइन।
अच्छोदा तिनी अब त्यही बेलामा उपरिचर वस्तुको शुक्र रूपमा तल झर्दा अनि तिनलाई बाजले झप्चाझप्टी गर्दा गर्दै तल पानीमा झर्यो, माछाले निलिन्, मत्स्यको स्त्री जातिले निलिन्। त्यहाँबाट भगवानको संकल्प थियो मत्स्यगन्धा। ती मत्स्यगन्धालाई यिनै बोटेले प्राप्त गरे, पाले उनले। पछि बडा सुन्दरी थिइन्, शक्ति वशिष्ठका नाति, शक्तिका छोरा महर्षि पराशरजी संयोगवश त्यहाँबाट तरेर पारी जान थियो। मत्स्यराज केही काम विशेषमा अलमलिनु भएको थियो अनि उनी मत्स्यगन्धाले तार दिनुभयो। नदीमा ढुङ्गामा राखेर तार्दै जाँदा पराशर महर्षिलाई भगवानले भनिबक्स्यो कि एउटी देवकन्या हुन्, यी मत्स्यगन्धामा संसारलाई एउटा दीप बाल्ने पुत्र तिमीद्वारा जन्मन पर्दछ। भगवत संकल्प भयो अनि ती मत्स्यगन्धामा उहाँले आधान गरी बक्सियो। तिमीलाई केही दोष लाग्ने छैन, तिमी कन्या नै रहनेछौ भनेर शर्त अनुसार त्यो बादल तुमालो एकदम जताततै तुमालो सृष्टि गरेर त्यही पर्दा बनाएर उनलाई त्यो अगाडि आउँछ। तिनै पराशरदेखि यिनी मत्स्यगन्धामा व्यासजी जन्मी बक्सिन्छ। अब जन्मेपछि उनले टापुमा ल्याएर छोडिदिन्छन्। कृष्ण वर्णका हुनुहुन्छ, द्वीपमा बस्नुहुन्छ। त्यस हुनाले उनलाई द्वैपायन नाम रह्यो। पराशर महर्षिले कृष्ण द्वैपायन, व्यास इत्यादि पछि वेदको विस्तार गरेर व्यास नाम रह्यो, कृष्ण द्वैपायन उहाँ भई बक्सिन्छ। यहाँ के भनिँदै थियो? सन्तनु र दासकन्याया, यिनी दासकन्या सन्तनु फेरि कन्या नै रूपमा रहेर पिताजीको कार्यमा सघाउ गरेकी थिइन्। एक दिन अब गंगाको शर्त त्यस्तै थियो कि गंगाले सन्तनुसँग विवाह गर्दा कथा जान्न पर्दछ। गंगाले सन्तनुसँग विवाह गर्दा गंगाले शर्त के राख्नुभएको थियो, महाराजजी मैले हजुरसँग, त्यहाँ पनि अब ब्रह्माजीले श्राप दिनुभएको कि गंगालाई, यहाँ भवितव्यता थियो। अनि यहाँ आउनुभयो, सन्तनुले विवाह गर्न प्रस्ताव गर्दा मैले हजुरसँग विवाह गर्दछु, तर मेरो एउटा शर्त छ, मैले गरेको काममा हजुरले यस्तो नगर भनेर भनिबक्स्यो भने म जान्छु। तिमी जस्तो यस्तो ज्ञानी नगर्ने काम हजुरले गर्दै गर्नुहुन्न, मैले किन नै भन्छु भन्नुभयो। त्यसपछि क्रमशः छोरा जन्मदै गए। सन्तनुले राजमहलमा अत्यन्त आदरसँग राखेकी गंगाले छोरा सत्पुत्र जन्म दिनुभयो। त्यो बालकलाई लिएर नालछेदन गरिसक्दा बित्तिकै त्यो बालकलाई लिएर त्यहाँ घरमा रमाइलो हुन खोज्दैछ पुत्रोत्सवको, तर उसले थुपुक्क राम्रो कपडा बेरेर सरासर गंगामा आउनुभयो। उनी गंगाजी आफ्नै गंगा जलमा आएर नै जलमा प्रवाह गरिदिनु। सन्तनुले हेर्नुहुन्छ, अरे बुटु आँको पुट्ला जस्तो हुन्छ, एउटा दुईटा तीनटा चारवटा पाँचवटा छवटा सातवटासम्म प्रवाह गर्नु। आठौं पटकमा त्यो बालकलाई पनि लिएर जान खोज्दा के गरेको तिमीले गर्न पाउँदैन, बालकको हत्या गर्ने भनेपछि हे भगवान, मेरो हजुरसँग आजसम्म नै यो बस्ने दिन थियो, आजसम्म हजुरले तोकी बक्सेन, आज तोकी बक्स्यो, म जान्छु भनेर अनि ती भीष्म पितामा माने देवव्रतलाई पिताजीका अधीनमा छोडिदिएर गंगाजी जलमा परिणत हुनुभयो। त्यही गंगामै समाहित भई बक्स्यो। अब उनको चिन्तनमा एकदम
अर्धशैली जस्तो भएर खिन्न भएर हिँडिराखेका यिनी सन्तनुलाई फेरि भीष्म पितामहले त्यस्तो प्रस्ताव राखेर विवाह हुन्छ। त्यहाँ कथा लामो छ। यिनी मत्स्यराजले फेरि गोटेले यस्तो प्रस्ताव राख्छन् कि सन्तनुले भन्न सक्नु भएको छैन। मत्स्यगन्धा अत्यन्त सुन्दरी युवती हुनुहुन्छ, जसलाई पछि सत्यवती नाम राखी, सत्यवती भयो। त्यो सत्यवतीलाई देखेर यहाँ कथा भन्न थालियो होइन, ल पछि भनौँला। यिनी सत्यवतीलाई विवाह गर्न इच्छा गर्नुभयो, तर भन्न सक्नुहुन्न। सधैँ उनको चिन्तनमा दुब्लाउँदै जानुभयो। पिताजीको सबै मनको कुरा उहाँले बुझ्नुभयो र विष्णु पितामहले आएर ती हुनेवाला नानालाई, मातामहलाई प्रार्थना गर्नुभयो, मेरा पिताजीले हजुरकी कन्या विवाह गर्न चाहनुहुन्छ, हजुरले किन त नदिन खोज्नु भएको? अन्त हे ब्रह्मचारी, हे बालक, हे विष्णु पितामहजी, विष्णु पितामह त्यति बेला नाम थिएन, हे देवव्रत, हे गंगा पुत्र, मेरी छोरीका छोरालाई राजा बन्न लेखेका छ, ज्योतिषीले त्यो भनेका छन्। अनि तपाईँका पितालाई दिने भने छोरा त तपाईँ हुनुहुन्छ, उहाँका जेठा छोरा। हजुरलाई छोडेर अरूलाई राजा बनाउनुहुन्न। मेरी छोरीका छोराहरू मेरो दभित्र राजा हुने त्यस्तो लेख्या छ, भाग्य छ। अनि हजुर कि सौतिनी आमा यिनी भइन् भने मेरा दभित्र राजा बन्न पाउँदैनन् भनेपछि मैले विवाह नै गर्दिनँ। हजुरकै दभित्र हजुरको छोरीबाट जन्मने छोरा नै राजा हुनेछन्। तिमीले भनेर हुन्छ र? विवाह बाध्यता बस तिमीलाई गराइदिइहाल्छन्। मैले प्रतिज्ञा गर्दछु, मैले विवाह आजीवन मैले विवाह गर्ने छैन भनेर उहाँले कसम खाँदा बित्तिकै अनि आकाशबाट पुष्पवृष्टि भयो। भीष्म प्रतिज्ञा गरेको बेला भीष्म नाम राख्छ। अनि सबै कौरव पाण्डवका पितामह भएको हुनाले, साझा पितामह भएको हुनाले भीष्म पितामह नाम रह्यो। त्यो कथा है यहाँ अगाडि। र सन्तनु र दासकन्यायन, यस्तो प्रस्ताव भएपछि दास भनेको भोटे। दास दुईटा दास हुन्छ, एउटा तालव्य सकार भएको दास, एउटा पातलो दन्त्य सकार भएको दास। दन्त्य सकार भएको दास भनेको सेवक, मोटो सकार भएको दास भनेको बोटे। त्यस्तो हुनाले भगवान हाम्रो दास भइबक्सिन्छ। ब्रह्मदासा, हामी भगवानको दास हो, भगवान हाम्रो दास भनेको भगवान हाम्रो बोटे, संसार समुद्र तार्नेवाला। हामी भगवानका दास, भगवानका भर परेर भगवानको सेवा गर्नेवाला। त्यसो हुनाले दास कन्या भनेको तिनै बोटेकी छोरी सत्यवतीमा, तिनीमा सन्तनु हो। सन्तनुदेखि चित्राङ्गद विचित्र वीर्यश्च, चित्राङ्गद र विचित्र वीर्य जन्मे। सन्तनु र दास कन्याम यज्ञ चित्राङ्गद सुतः विचित्र वीर्यश्चावरजो नामना चित्राङ्गदो हतः। कति बज्यो राजा समय? 7:30। सन्तनुदेखि दास कन्यामा भनेको सत्यवतीमा है, मत्स्य तिनी बोटेकी छोरी सत्यवतीमा चित्राङ्गद सुतः यज्ञ, एउटा जेठा चित्राङ्गद र अवरज विचित्र वीर्यश्च यज्ञ, कान्छा छोरा विचित्र वीर्य जन्मे। अब चित्राङ्गद नामना चित्राङ्गद हत। हेर, चित्राङ्गद नाम गरेको एउटा गन्धर्वद्वारा चित्राङ्गद मारिए। अब यिनी यस्याम पराशरात् साक्षात् अवतीर्णो हरेकला वेदगुप्तो मुनि कृष्णो यतोहमिदवद्यगाम। अनि अर्को कुरा, यस्याम यिनै सत्यवतीमा पहिली नै हैन, यस्याम भनेको जुन तिनी बोटेले पालिएकी वासवीमा, वसुकी छोरी वासवी मेरी माता के अरे मेरी पितामही भन्नु पर्यो।
पर्खनुहोस् है, पितामही। यस्याम जुन बोटेले पालिएकी वासवीमा पराशर महर्षिदेखि जो वेदगुप्त जसले वेदलाई रक्षा गरिबक्स्यो, जो कृष्ण द्वैपायन भइबक्सिन्छ, वेदगुप्त कृष्ण मुनि भनेको कृष्ण द्वैपायन मुनि जो साक्षात हरे कला भगवान हरिका कला भइबक्सिन्छ, त्यस्ता वहाँ अवतीर्ण अवतार बक्सियो। यतः जुन हाम्रा पिताश्री वेदव्यासदेखि अहम इदम अध्यगाम, अहम मैले इदम यो श्रीमद् भागवत महापुराण जो मैले हजुरलाई सुनाउँदैछु त्यसलाई मैले पढे। अध्यगाम हित्वा स्वशिष्यान् पहिला दिन भगवान बादरायण मह्यम पुत्राय शान्ताय परम गुह्यमिदम जगौ। भगवान बादरायण परम ज्ञानी हाम्रा पिताश्री वेदव्यासीले स्वशिष्यान् पहिला दिन हित्वा आफ्ना शिष्यहरू जो पहिलाहरू छन्, वैशम्पायन आदि छन्, जैमिनी आदि छन्, उनीहरूलाई छाडेर यो अत्यन्त गोपनीय श्रीमद् भागवत इदम परम गुह्यम यो अत्यन्त गोपनीय श्रीमद् भागवत महापुराण कसलाई दिइबक्स्यो त? शान्ताय मह्यम, काम क्रोध लोभ आदिदेखि रहित भएको भगवानको अनुग्रहले विरक्त शिरोमणि भएको मलाई मह्यम म पुत्रलाई जगौ दिइबक्स्यो। प्रसंगवश पराशर नन्दन वेदव्यासीको आफ्ना पिताश्रीको पनि चरित्र सुनाइबक्स्यो। विचित्र वीर्योत्थोबाः काशीराज सुते बलात् स्वयंवरादुपानिते अम्बिकाम बालिके उभे। अब यता विचित्र वीर्य चित्रांगत नाम गरेको गन्धर्वराजदेखि मारिए जो विचित्र वीर्य हुन्, यिनले काशीराजकी छोरी जसलाई स्वयंवरका प्रसंगमा पुगिबक्सेका विष्णु पितामहले जबरजस्ती अपहरण गरेर लिएर आउनुभयो। अम्बा, अम्बिका, अम्बालिका तीन छोरी थिए उनका। तीमध्ये अम्बिका र अम्बालिका लिएर आउनुभयो विष्णु पितामहजीले। अम्बा चाहिँ उनले मेरो प्रतिज्ञा छ फलानासँग बिहा गर्ने, के हो के त्यसको नाम, त्यो प्रतिज्ञा गरिदिनु। त्यस हुनाले ल्याएर पनि उनले त्यसमा तिमीलाई आदरपूर्वक मैले वहीँ पठाइदिन्छु, उनीसँग गएर विवाह गरेर पठाउँदा उसले स्वीकार गरेन। कसैले अपहरण गरेर ल्याएकी कन्यालाई मैले विवाह गर्दिनँ भनेर अपहरण गरेपछि अनि उनले आएर भन्छन् तिमीले अपहरण गरेर लिएर आएको हुनाले तिमीले मसँग विवाह गर भनेर विष्णु पितामहलाई उनले निर्बन्ध गर्छिन्, हट गर्छिन्। अनि विष्णु पितामहले मेरो त यस्तो प्रतिज्ञा छ भन्दा जबरजस्ती मेरो जीवन बर्बाद पार्ने, मै निमित्त भएर तिमीलाई मार्नेछु भनेर उनले भन्छन्। तिनै शिखण्डी भएर अर्को जन्मन्छन्। अम्बा अनि शिखण्डी अगाडि सारेर विष्णु पितामहलाई सरसयमा सुताउनुहुन्छ अर्जुनले। र बताऊ कहाँ विष्णु पितामहको सामने लडेर के सक्ने? उहाँले सामने शिखण्डी देख्नु भएको छ, नपुंसकका सामने मैले कसरी हतियार उठाउनु, मेरो हतियार राखिदिनुहुन्छ। अनि अर्जुनले उठाएर हान्दै जानुहुन्छ र सरसयमा सुत्नुहुन्छ होइन त। विचित्र वीर्योत्थोबाः काशीराज सुते बलात् स्वयंवराद उपानिते, जबरजस्ती स्वयंवरबाट ल्याइएका अम्बिका र अम्बालिके उभे यी दुईटैलाई अथ विचित्र वीर्यले जो काशीराज सुते, दुईटै काशीराजका उभे, काशीराज सुते दुईटै काशीराजका छोरी हुन्। तिनलाई भीष्मले जबरजस्ती स्वयंवरबाट लिएर आइबक्सेको थियो। उनलाई विचित्र वीर्य उवाह, विचित्र वीर्यले विवाह गरिबक्स्यो। आखिर के भयो त? सन्तान नहुँदै विचित्र वीर्य मर्नुभयो। तयो आसक्त हृदयो गृहीतो यक्ष्मणा हृतः, उनीहरूमा अत्यन्त
आसक्त भएका छँदा यक्षणा गृहीत विषय लम्पट भए। त्यस हुनाले मरणम बिन्दु पातेन जीवनम बिन्दु सञ्चयात्, उनले ब्रह्मचर्येण तपसा देवा मृत्युम अपघ्नत, ब्रह्मचर्य क्षीण गरे, आखिरमा उनलाई क्षयरोग लाग्यो। यक्ष्म भनेको क्षयरोग भनेको टिबी भन्छन् अहिले। त्यसले गर्दा उनी मृत मरे। दुईटी बुहारी छन् घरमा, निसन्तान छन्। अर्को चित्राङ्गद नाम गरेको गन्धर्वले मारिए। अम्बिका र अम्बालिका, अम्बिका र अम्बालिका दुईटी बुहारी छन्, निसन्तान भए, विधवा बुहारी भए। आखिरमा धर्म सङ्कटलाई दूर गर्नको लागि अनि सत्यवती माताश्रीको अनुरोधमा व्यासजीले वंश परम्परा अगाडि बढाइबक्सिन्छ। उहाँ केवल त्यति वंश परम्पराको लागि एक दिन प्रवृत्त भइबक्सिन्छ। क्षेत्रे प्रदस्य वै भ्रातुर मात्रोक्तो बादरायण धृतराष्ट्रम च पाण्डुम च विदुरम चाप्यजी जनत। अब अप्रदस्य भ्रातु क्षेत्रे मात्रा उक्तः बादरायणः धृतराष्ट्रम पाण्डुम च विदुरम च अपि अजीजनत। यहाँ सम्झनु, शब्दार्थ यही भयो। माने निसन्तान अप्रदस्य क्षेत्र निसन्तान भएको खेतमा भनेको भ्रातु क्षेत्र भनेको विचित्र वीर्यको दुईटी पत्नीमा मात्रा उक्त आमाले आदेश दिइबक्सियो सत्यवतीले। किनभने पराशरदेखि वेदव्यासीको जन्म भएपछि त्यो टापुमा जन्मनु भयो। जन्मेपछि त्यस्तो समर्थ हुनुहुन्थ्यो अनि त्यहाँबाट उहाँ जानुभयो। आमा केही आपत्ति पऱ्यो भने मलाई याद गर्नु होला, म जहाँ भए पनि हजुरको सेवामा हाजिर हुन्छु भन्नुभएको थियो। पछि अब सत्यवती हुनुभयो, सन्तनुले विवाह गर्नुभयो होइन। सन्तनु भीति बक्सियो। यतातिर सन्तनुदेखि सत्यवतीमा दुईटा छोरा जन्मिया थिए, विचित्र वीर्य चित्राङ्गद। दुईटै त्यस्तै प्रकारले बिते। अब वंश परम्परा रीति हो। ध्यान दिनु है, कथा शब्दार्थ र कथा पनि जान्नु पर्दछ। अनि सत्यवती नै सामान्य हुनुहुन्न त, पितृकी कन्या हुनुहुन्छ। त्यस हुनाले पितृ परम्परा वंश परम्परा उच्छेद उनकै ढाङबाट कसरी होस् त। पितृकन्याको अगाडि वंश परम्परा रिक्त हुने भयो। अनि उहाँले आफ्नो कन्या अवस्थामा जन्मेको जो वेदव्यास हुनुहुन्छ, अवतारी पुरुष हुनुहुन्छ, हामीले अनुसन्धान गर्नुहुँदै उहाँको आदेश भयो। उहाँले सम्झनु भयो। व्यासजी आउनुभयो, माताश्री भनेपछि बाबु यी दुईटी बुहारीदेखि सन्तान केही पनि भएनन्। एउटी फेरि सन्तनुकी एउटी दासी पनि उनकी पत्नी थिइन्। आज्ञा त्यस्तै भयो। आज्ञा भए अनुसार एकदम घिउ लगाएर त्यस्तै के सिंगार पटार गरेर प्रवृत्त हुनु भएन। एकदम विभत्स आकृतिमा जानुभयो उहाँ। कोही डराएर पहेँला भए, कोही डराएर आँखा बन्द गरे। त्यस हुनाले डराएर पहेँला भएको हुनाले पाण्डु जन्मनु भयो। व्यासदेखि डराएर आँखा बन्द गरिन्। धृतराष्ट्र जन्मे। दासीले डराइनन्। भगवानको रूप हो यो, चिनेथिन् उनले भएर उनले सेवा भावमा समर्पित भइन्। उनका दासीमा विदुर जन्मनु भयो। सम्झनु है।
धृतराष्ट्रम च पाण्डुम च पाण्डु अनि विदुरम च विदुरजीलाई पनि अझै जनत जन्म दिनुभयो। हेर्नु अम्बिका डरले आँखा बन्द गरिन्, त्यसो भएर अन्धा धृतराष्ट्र जन्मे। अम्बालिकाले एकदम डराएर पहेँलो भइन्, तिनका पाण्डु जन्मे। दासीमा विदुर जन्मनु भयो। गान्धार्यं धृतराष्ट्रस्य यज्ञे पुत्र सदम नृप तत्र दुर्योधनो ज्येष्ठो दुस्सला चापि कन्यका। अब यहाँ जन्म त जन्मे, यिनी धृतराष्ट्र, पाण्डु अनि विदुर जन्मनु भयो। गान्धारीलाई विवाह गर्नुभयो विदुरजीले, के अरे धृतराष्ट्रले। हे नृप, हे राजन, धृतराष्ट्र से गान्धार्याम, धृतराष्ट्र की पत्नी गान्धारी में यज्ञ पुत्र सतम 100 छोरा जन्मे। तत्र ती 100 भाइ छोरा मध्येमा दुर्योधन ज्येष्ठ, दुर्योधन जेठो थियो र एउटी छोरी थिइन् जसको नाम दुस्सला नाम कन्यका। दुस्सला चापी कन्यका, दुस्सला नामेकी छोरी पनि भइन्। अब पाण्डुको वंशावली, पाण्डुको पनि त्यस्तै भयो। के गर्ने बिचरा, शिकार खेल्न जाँदाखेरि अब मृग र मृगिणी रूपमा रहेका ब्राह्मण दम्पतिलाई उहाँले मृग सम्झनुभयो। त्यस्तो अवस्थामा एक त त्यस्ता कसैलाई पनि एकान्तमा दुईटै विहार गर्दै गरेका बेलामा बाण हान्नुभयो। अरे कसले मलाई बाण हान्यो भन्नुभयो, भन्दै उनी मरिहाले बिचरा। अनि उनकी पत्नीले श्राप दिइन्, तिमीलाई पनि। उनी आएर क्षमा माग्दैछन्, तर के गर्ने, श्राप दिइहालिन्। तिमी सहवास गर्न खोज्दा तिम्रो मृत्यु हुनेछ। शापान मैथुन रुद्धस्य पाण्डव कुन्त्याम महारथा जाता धर्मा निलेन्द्रेभ्यो युधिष्ठिर मुखास्त्रयः।